चीनलाई ठ्याक्कै चाहिँ ब्लक गर्ने अथवा चाहिँ उसलाई चाहिँ एउटा आन्तरिक द्वन्द्वमा फसाउने रणनीतिबाट एमसीसी एसियामा आयो, यो चीन विरोधी एउटा रणनीतिको रूपमा आएको हो भनेर खुल्याम उनले भनिरहेछन्। त्यो यहाँका मान्छेलाई काफी सङ्केत हो। अर्कोतिर सिङ्गो चीनको समस्या एकातिर छ, जस्तो दक्षिण चीन सागर भने, हङकङ भने, ताइवान भने, होइन कहीँ पनि सफल भइरहेको छैनन्। अब अफगानिस्तानबाट निस्के, तपाईँको इरानलाई निशाना बनाए। अब यो एमसीसीको मुद्दा कस्तो भयो भन्छ भने अब जनमत हेर्नुभयो भने तपाईँको 0.1% पनि यसको पक्षमा पाइँदैन। तर दलहरूभित्र केही मान्छेले जो प्रयत्न गरिरहेका छन् त्यसले के बुझाउँछ भन्छ भने यो प्रणाली, यो दल केही सीमित मुठ्ठीभर 2-4 जना शक्ति केन्द्रहरूको निम्ति काम गर्ने एउटा प्रणाली हो। यसले चाहिँ जनताको चाहिँ तपाईँको भावनाको प्रतिनिधित्व पनि गर्दैन। उनीहरू चाहिँ प्रजातन्त्रको नाममा अरू कसैको निम्ति काम गर्नुको निम्ति खटाइएका हुन्छन् भन्ने कुरो यही केसबाट पनि देखिएको छ। अब तपाईँले उठाएको कुरा जस्तो एमसीसी नेपालभित्रको अथवा चाहिँ यहाँ दलहरूभित्रको मात्रै मामिला भइदिएको भए मलाई लाग्छ यत्रो बहस हुने नै थिएन, यो धेरै पहिले नै पारित हुन्थ्यो। संसदबाट पारित हुन केही गाह्रो थिएन, किन भन्छ भने शेरबहादुर देउपा सम्झौता गर्ने, केपी ओली अगाडि बढाउने, पुष्पकमल अगाडि बढाउने, माधव नेपाल अगाडि बढाउने सबैको कार्यकालमा अगाडि बढेको हो यो। तर अब झनपछि झन यसले उनीहरूभित्रै एउटा विभाजन ल्यायो हैन। त्यो विभाजनका पछाडि दुईटा कारण छन्। एउटा कारण के छ भन्छ भने जो चाहिँ मान्छेहरू अनभिज्ञ थिए, जसले एमसीसी पछि पढेर धेरै कुरो बुझे, उनीहरू स्वाभाविक रूपमै यो देश विरोधी छ भन्ने हिसाबमा विरुद्धमा उठे, दलहरूभित्रै पनि जनमत छाडेर। बाँकी जो एमसीसी सम्झौता गरेर अगाडि बढाएका थिए उनीहरू यो एउटा नेपालको भूराजनीतिक मुद्दा हो र अब यो पारित गर्ने प्रक्रिया अगाडि बढाउने बित्तिकै यसले चाहिँ ठुलो जोखिम खडा गर्छ भन्ने चाहिँ बुझे। पछिल्लो कालमा सब बुझिसकेपछि उनीहरू अलिकति हच्किएको अवस्था हो। अब समस्या उनीहरूको के छ भन्छ भने पारित नगर्ने, अब उनीहरूले पारित गर्नुको निम्ति चाहे यिनीसँग पैसा खाएर होस्, चाहे दलाली गरेर होस्, चाहे सत्तामा जाने सौदाबाजी गरेर होस्, माने एक खालको फाइदा लिएर यहाँसम्म आए। अब ठ्याक्कै विरोध गर्ने स्थिति पनि यिनीहरूको छैन। अब पारित गर्ने, अब यो सबै घटना विवरणहरू त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको स्वर सबै सुन्दाखेरि यो चीनलाई घेर्नको निम्ति अगाडि आएको रणनीति हो भन्ने कुरो स्पष्ट भयो हैन। मूलभूत रूपमा जस्तो चीनाहरू पनि बोले, रसियनहरू पनि बोले, अरू पनि बोले। त्यसले गर्दाखेरि यसलाई यिनीहरूको निम्ति निल्नु र ओगल्नु भइरहेछ अहिले हैन। ननिल्नु न ओगल्नु खालको स्थिति भइरहेछ। तर मैले चाहिँ यसको सारमा बुझे के हो भन्छ भने जस्तो पछिल्लो कालमा मैले चाहिँ बारम्बार जोड दिएको छु, नेपालको भूराजनीतिलाई बुझ्नको निम्ति विश्वको भूराजनीति नबुझिकन यो सम्भव हुँदैन। किन त्यसको एउटा कडीको रूपमा एमसीसी नेपाल आएको हो। विशेष गरेर चीनलाई घेर्ने रणनीति अन्तर्गत अमेरिकाले एमसीसी दुईटा क्षेत्रमा मात्रै केन्द्रित गरिरहेको छ, एउटा अफ्रिका, एउटा एसिया। एसियाभित्र पनि तपाईँको दक्षिण चीन सागरसँग जोडिएका 1-2टा मुलुक, त्यसपछि श्रीलङ्का र नेपाल हैन। अब चीनलाई ठ्याक्कै चाहिँ ब्लक गर्ने अथवा चाहिँ उसलाई चाहिँ एउटा आन्तरिक द्वन्द्वमा फसाउने रणनीतिबाट एमसीसी एसियामा आयो, अन्यत्र गएन। जस्तो चीनसँग सिधै चीनको चाहिँ राष्ट्रिय स्वार्थसँग नजोडिएका मुलुकहरूमा एमसीसी गएन। अब अफ्रिकाको कारण के हो भन्छ भने अफ्रिकामा अहिले जस्तो अफ्रिका कुल महादेशभरि वैदेशिक लगानी जो छ त्यसको 40% चिनिया हिस्सा मात्रै छ भन्ने चाहिँ तथ्याङ्कहरू बाहिर आएका छन्। र चीनलाई त्यहाँबाट कसरी चाहिँ विस्थापित गर्ने भनेर उसले चाहिँ अफ्रिकामा चाहिँ तपाईँको पठायो, विभिन्न खालका गिरोहहरू बनाउने, त्यसपछि चिनिया कम्पनीमाथि आक्रमण गराउने धेरै कामहरू अमेरिकाले गर्दै आएको छ। अब यसले चाहिँ एउटा सङ्कट नेपालमा खडा गर्यो। किन भन्छ भने यो पछिल्लो कालको विश्वको ध्रुवीकरण हेर्ने हो भने लगभग मैले देख्छु अब 2022 आजदेखि सुरु भयो, मलाई लाग्छ 2-3 महिनाभित्र एउटा विशाल एउटा अन्तर्राष्ट्रिय एउटा ब्लकको चाहिँ तपाईँको घोषणा हुन्छ। सायद त्यो तयारी भइरहेछ। त्यो भने चाहिँ कस्तो जस्तो चीन र रुसको वरिपरि चाहिँ जस्तो एउटा छुट्टै माने पश्चिमा जगतलाई चुनौती दिएर अब कानुनी रूपमा एउटा चुनौती दिएर एउटा चाहिँ तपाईँको गठबन्धनको चाहिँ निर्माण बाहिर ल्याउने सायद तयारी भइरहेको चाहिँ धेरै सङ्केतहरू आएका छन्। जस्तो चाहिँ सी र पुटिनको बिचमा चाहिँ यो 15 दिन अगाडि एउटा भर्चुअल संवाद बैठक भयो, त्यसले धेरै कुराहरू बाहिर ल्यायो। माने पश्चिमबाट समानान्तर
एउटा अर्को चाहिँ दुनियाँ कसरी निर्माण गर्ने भनेर धेरै एजेन्डाहरू बाहिर आए। जस्तो आफ्नो स्वतन्त्र खालको चाहिँ फाइनेन्सियल सिस्टमहरू खडा गर्ने, वित्तीय प्रणाली आफ्नै खडा गर्ने, जस्तो विश्वको पावर सेन्टरको रूपमा काम गर्ने, अन्तर्राष्ट्रिय न्यायमा चाहिँ मुख्य निर्णायक भएर तपाईँको काम गर्नेदेखि लिएर अब अहिले युक्रेनको नाममा चाहिँ जो रुस र चाहिँ पश्चिमी देशको बिचमा जो चाहिँ एउटा चाहिँ चर्को चाहिँ तपाईँको अन्तर्विरोध पैदा भइरहेछ। अब यो सबै चिजलाई तपाईँको हेर्ने हो भने मलाई लाग्छ चीनमा जो शीतकालीन ओलम्पिक भनेका छन् त्यो वरिपरि एउटा कुनै घोषणा हुनसक्छ। मैले भन्न खोजेको एमसिसी त्यहाँ गएर फस्यो अब होइन। एमसिसी कहाँ गयो भने रसियनहरूले त 3 वर्ष अगाडि नै यो चीनलाई घेर्न आएको रणनीति हो भनेर चाहिँ दिल्लीमा आएर बोलेका थिए, विदेश मन्त्री बोलेका थिए। अब बिस्तारै बिस्तारै चिनियाहरूको विश्लेषकहरूका अब पत्रकार मिडियामा हेर्नुभयो भने यो चीन विरोधी एउटा रणनीतिको रूपमा आएको हो भनेर खुल्याम उनले भनिरहेछन्। त्यो यहाँका मान्छेलाई काफी सङ्केत हो। किन भन्छ भने यहाँका दलालहरूले हामीलाई हाम्रो देशलाई एउटा जो विश्वको भूराजनीतिक ध्रुवीकरण छ नि त्यसको चपेटामा फसाउन खोजेका हुन्। त्यस कारणले उनीहरू अहिले समस्यामा कहाँ परे भन्छ भने राइजिङ पावर एउटा छ अहिले होइन। जसो विश्वको यही ध्रुवीकरण हेर्दाखेरि उदयमान शक्ति एकातिर छ, एमसिसी जो पतनशील शक्ति छ उसको तर्फबाट आएको छ। त्यस कारणले अब यो जोखिम भोलिको जोखिम कति मोल्ने कति नमोल्ने भन्ने चाहिँ समस्यामा यिनीहरू परेको हो। तैपनि काङ्ग्रेस लगायतका केही मान्छेहरू चाहिँ एमसिसीको पक्षमा अहिले पनि खुलेर आइरहेछन्। बाँकी जो चाहिँ यो वामपन्थी नकाब भिरेका मान्छेहरू छन् नि यिनीहरू अहिले दुविधाग्रस्त छन्। यसको सिधै विरोध गर्न पनि सकिरहेको छैनन्, यसको खुलेर समर्थन पनि गर्न सकिरहेको छैनन्। त्यस कारणले यो यस्तै खालको चेपोमा परेर यो चाहिँ यहाँबाट जान्छ भन्ने लाग्छ मलाई। एमसिसी नेपालमा सफल हुने सम्भावना मैले चाहिँ देख्दिनँ। एमसिसी पास गर्नका लागि जुन खालको कसरत गरिरहेछन् संसदमा रहेका दल र तिनका नेताहरूले यो अगाडि बढ्न सक्ने सम्भावना छैन। जस्तो पछिल्लो कालमा तपाईँले भनेको जस्तो अब अमेरिकनहरूले मिडियामा अब व्यापक रूपमा चाहिँ तपाईँको मिडिया केही मान्छेहरू प्रयोग गरेका छन्। जस्तो यो चाहिँ तपाईँको केही चाहिँ विश्लेषक नामका केही मान्छेहरू, केही चाहिँ जस्तो केही मिडियाहरू, जस्तो अब मैले नामै लिनु पर्दाखेरि खबर जस्ता मिडियाहरू व्यापक रूपमा र त्यहाँभित्रका तपाईँको लेख हेर्नुहोस् अथवा चाहिँ युट्युबहरू हेर्नुहोस् पुरै एमसिसी राम्रो छ भन्ने अब चीनका विरुद्धमा कथाहरू त्यहाँ चाहिँ लेख्ने, जस्तो चिनिया पासोका कथाहरू लेख्ने एउटा चाहिँ श्रृङ्खला चलिरहेछ। अब त्यो कोसिस त उनीहरूले पहिले पनि गरेको हो, जस्तो दलहरूभित्र पनि गरिरहेछन्। अब के अरे चाहिँ एमालेभित्र त्यो कसरत भएको छ, अब माओवादीभित्र भएको छ, काङ्ग्रेसभित्र भएको छ। तर मैले बुझ्ने के हो भन्छ भने जस्तो अहिले मैले अनुमान गर्न सक्ने के हो भन्छ भने जस्तो म तपाईँको पछिल्लो विश्वको एउटा परिघटना म सुनाउँछु। मैले भने 15 दिन अगाडि सी र चाहिँ पुटिनको बिचमा जो वार्ता भयो त्यसको 2 दिनपछि रसियाले यो युक्रेनको नाममा चाहिँ रुसको घेराबन्दी गर्ने जो चाहिँ रणनीति पश्चिमाले अगाडि बढिरहेका छन् त्यसको विरुद्धमा त्यसलाई रोक्नुको निम्ति उसले नेटो र अमेरिकासँग एउटा सुरक्षा सम्झौताको प्रस्ताव पठाएको छ रुसले। अब त्यसको 2 दिनपछि उनले त्यसलाई अस्वीकार गरेर एउटा बोले होइन, अमेरिकन पनि बोले, नेटोको अध्यक्ष पनि बोले। अनि त्यसपछि पुटिनले उनीहरूलाई सिधै धम्की दिए, यो रेस्पोन्स भएन भने हाम्रो चाहिँ मिलिटरी कारबाही प्रत्यक्ष अनुभव हुने गरी हामी चाहिँ अगाडि बढाउँछौँ भनेर धम्की दिइसकेपछि अहिले उनीहरू वार्ता गरिरहेछन् भनेपछि माने रुसको चुनौतीलाई नै उनीहरूलाई ठेक्न नसक्ने अवस्था छ अहिले होइन। जस्तो अस्वीकार गरेका चिजमा त जस्तो हिजो मात्रै वार्ता भयो, अस्ति मात्रै बाइडेन र चाहिँ पुटिनको अस्ति मात्रै वार्ता भयो होइन। अब त्यसपछि युरोपियनहरूसँग नेटोसँग वार्ता भइरहेछ। अब एकातिर रुससँगै यस्तो परिस्थिति छ, एक्लो रुससँगै यत्रो चुनौती लागेको छ। अर्कोतिर सिङ्गो चीनको समस्या एकातिर छ, जस्तो दक्षिण चीन सागर भने, हङकङ भने, ताइवान भने होइन, कहीँ पनि सफल भइरहेको छैनन्। अब अफगानिस्तानबाट निस्के, तपाईँको इरानलाई निशाना बनाए होइन, त्यो परमाणु चाहिँ तपाईँको उसलाई लिएर चाहिँ इरानलाई निशाना बनाए। त सबैतिर यिनको जो असफलता होइन, एक त पश्चिमा ब्लकभित्रै चाहिँ बढ्दो अन्तर्विरोध होइन, जस्तो युरोपियन र अमेरिकनहरूका बिचमा बढ्दो अन्तर्विरोध र त्यसपछि चाहिँ दुईटा ठुल्ठुला शक्तिहरूको यो चुनौती पनि चाहिँ तपाईँको धम्की मात्रै होइन कि यथार्थमै चुनौती। जस्तो चाहिँ आर्थिक रूपमा पनि उनीभन्दा बलियो चाहिँ तपाईँको चीन भयो, सैन्य शक्तिको रूपमा चाहिँ तपाईँको उनीहरूभन्दा बलियो रुस भयो होइन। प्रविधिमा पनि चाहिँ अब उनले आफै भनेअनुसार पनि चीन धेरै अगाडि गइसक्यो भनेपछि यो संयुक्त चुनौतीलाई कसरी
ठेग्ने होइन यो ठुलो समस्या उनका अगाडि छ किन पश्चिमी शक्तिहरूको बिचमा एकजुटता छैन विभिन्न इस्युमा विशेष गरेर अफगानिस्तानको घटनापछि युरोपियन र अमेरिकनहरूका बिचमा ठुलो फाटो आएको छ अविश्वास पैदा भएको छ त्यसकारणले यस्तो परिस्थितिमा निरन्तर उनीहरू जो ओह्रालो लाग्ने र एउटा रक्षात्मक बाटोतिर जो बढिरहेछन् नि अब हामीले एमसीसीलाई हेर्ने त्यही सन्दर्भमा हो किन त्यसैको एउटा भाग हो एमसीसी मैले भने त्यसकारणले एमसीसी नेपालमा अब यसलाई गिजोल्ने हुलदङ्गा गराउने अराजकता फैलाउने त्यो सबै होला होइन उनले त अन्तिम कोसिस त गर्ने भए तर नेपालमा एमसीसी जुन डिजाइनमा आयो सम्झौतामा जे लेखियो त्यो ढङ्गले एमसीसी नेपालमा चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्दैन अब के होला त यो एमसीसी सम्झौता यतिकै अब ल अगाडि बढाउन सकिएन भनेर सरकारले भन्ला कि अमेरिकालाई या अब के होला त यिनीहरूले भन्ने भन्दा पनि मलाई लाग्छ उनीहरूले अहिले पछिल्लो कालमा 3 महिनाको समयावधि दिएका छन् फेरि अस्ति 28 गते बसेको उनको बैठक एमसीसीको अमेरिकामा जो बैठक बस्यो उसले 3 महिनाको समय अवधि दिएको छ त्यसपछि चाहिँ मलाई लाग्छ ऊ आफै फिर्ता हुन्छ नेपालले अनुमोदन गर्न सकेन भन्छ ऊ फिर्ता हुन्छ अर्को उपाय केही पनि छैन मैले त्यो फिर्ता हुने भन्दा अर्को विकल्प मैले किन देख्दैन भन्छ भने यो पछिल्लो चाहिँ तपाईँको अफगानिस्तानको घटनापछि अमेरिका एसियामा टेक्ने ठाउँ कहीँ पनि पाइरहेको छैन धेरै देशमा कोसिस गर्यो मध्य एसियामा कोसिस गर्यो रुसले लखेट्यो पाकिस्तानले इन्कार गर्यो इन्डियाले चाहिँ इन्कार गर्यो सैन्य बेस राख्ने कुरामा आसियान देशहरू सबैले इन्कार गरे र उसको अब अन्तिम आशा भनेको नेपाल हो हैन एसियामा त्यो पनि चीनको वरिपरि टङ्गिने भनेको अन्तिम आशा नेपाल हो अब अन्त कतै पनि सफल नभएको अब चीनको सीमासँग आएर ऊ चाहिँ सफल हुन्छ भने मैले चाहिँ बताउन सक्दिनँ मेरो तर्फबाट अब ऊ यहाँबाट फिर्ता हुन्छ ऊ आफै फिर्ता हुन्छ तर चाहिँ जानुभन्दा पहिले उसले नेपालमा हत्या हिंसाको एउटा श्रृङ्खला सुरु गर्छ भन्ने चाहिँ मलाई लाग्छ कुन तवरले हुन सक्छ त्यो हैन जस्तो उसले आतंकवादको नाममा हत्या हिंसा सुरु गर्छ किन उसका त्यस खालका रिपोर्टहरू धेरै पटक आए हैन जस्तो मुजाहिद्दिन आतंकवादीहरूको नेपाल सेल्टर हो भनेर उले चाहिँ 2-3 पटक बोलिसक्यो 2-3 सालमा रिपोर्टमा बोलिसक्यो र उसले अन्तर्राष्ट्रिय टेरोरिजमको नाममा उसले वर्षको जो रिपोर्ट प्रकाशित गर्छ अहिले भर्खरै अस्ति 16 अक्टोबरको दिन हैन 15 दिन अगाडि मात्रै पनि उले नेपाल च्याप्टर सम्बन्धी एउटा समाचार रिपोर्टमा एउटा चाहिँ कुरो बाहिर ल्याएको छ र त्यसमा चाहिँ नेपाल चाहिँ आतंकवादको खतरा रहेको नेपालबाट खतरा रहेको भन्ने उसले भनेको छ किन उसले सब तयार पारेर राखेका हुन्छ जस्तो पश्चिम एसियामा गर्यो नि आईएसआई गर्यो अल कायदा गर्यो हैन यस्ता संगठन त उसले उत्पादन गर्दै आछ तालिबान गर्यो 1994 मा तालिबान गर्यो आफै बनाएको हो अब त्यस्तै खालको कुनै चाहिँ अपराधिक गिरोहहरू बनाउने अनि चाहिँ तपाईको हत्या हिंसा गराएर एउटा वातावरण धुमाल्ने र त्यसमा खेल्न कोसिस गर्ने हैन जस्तो यो कोसिस हामीले अफगानिस्तान पनि हेरेका छौं अफगानिस्तानमा पनि निस्कनुभन्दा अगाडि हामिद कारजाईसँग एउटा सहमति गरेर उसले अफगान नागरिकहरू जो तालिबान विरोधी थिए सबैको बीचमा चाहिँ तपाईको सिभिलियनहरूलाई हात हतियार बाँड्ने भन्ने एउटा सहमति गर्यो हतियार बाँड्न पनि लगायो तर ऊ त्यहाँ सफल भएन त्यस्तै खालले चाहिँ यहाँ आतंक फैलाउने हतियारहरू वितरण गर्ने एउटा गृहयुद्धको जस्तो अवस्था सिर्जना गर्ने त्यो कोसिसबाट टेक्ने अन्तिम प्रयास उसको त्यो हो मैले देखेको प्रयास त्यो हो अब त्यो गर्छ नै भन्ने मलाई पनि लाग्छ तर एमसीसी चाहिँ नेपालमा टेक्न सक्दैन हुन्छ आजका लागि कुराकानी यति गरौँ जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हजुर यहाँलाई पनि धेरै धन्यवाद हस्